मैले सक्छु तिमीले सक्छौ, मैले सक्छु तिमीले सक्छौ, हामी सबैले 2 महिना अगाडिदेखि चाहिँ यो सरकारी विद्यालय पढ्ने बालबालिकाहरूलाई समेटेर विशेष गरी स्लम एरिया अथवा त्यस्तै अलिकति अवस्थित बस्तीहरूमा चाहिँ त्यस्तो बालबालिकाहरूलाई समेटेर उनीहरूको एजुकेसन इन्हान्समेन्ट गर्ने हिसाबले चाहिँ रेमिडियल क्लासेसहरू चलाउने, उनीहरूको अभिभावकहरूसँग काम गर्ने, सँगसँगै विद्यालयहरूमा काम गर्ने भनेर हामीले तपाईँहरूलाई चाहिँ छानेर ल्याएका थियौँ। अब यही क्रममा काम गर्ने दौरानमा विभिन्न किसिमका चाहिँ समस्याहरू आइपर्छन् होइन। अनि ती समस्याहरू समाधान गर्नको लागि ती क्षमताहरू हामीसँग हुनुपर्नेछ। त्यही भएको कारणले चाहिँ हामीले यो क्यापेसिटी इन्हान्समेन्ट ट्रेनिङ भनेर राखेका छौँ। आज हामीले अब हाम्रो प्रमुख प्रशिक्षकको रूपमा डाक्टर आरसी लामिछाने, रामचन्द्र लामिछाने सर हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी पोखरा उद्योग सङ्घको प्रशासनिक संयोजक हुनुहुन्छ बालश्रम निर्माण कार्यक्रमको सरिता तामाङ। त्यसै गरी हाम्रो यही प्रोजेक्ट एजुकेसन प्रोजेक्टको प्रोजेक्ट अफिसर हुनुहुन्छ मेन विकास सङ्घले 2056 सालदेखि हुन त 11 सालमा स्थापना भयो। अनि विभिन्न व्यापारीहरूको व्यवसायीहरूको हक हितको लागि चाहिँ काम गरिरह्यो। त्यही क्रममा 2056 सालदेखि बाल श्रम निर्माण कार्यक्रमको जन्म दिएको थियो होइन। अब बाल श्रम निर्माण कार्यक्रमले विशेष गरी बालबालिका, महिला, रोजगारदाताहरूसँग चाहिँ काम गर्छौँ। विशेष गरी बाल श्रमलाई नै उन्मूलन गराउनको लागि चाहिँ हामीले काम गरिरहेका चाहिँ छौँ। सरलाई एकदम हृदयदेखि नै स्वागत गर्दै आफ्नो क्लास सुरुवात गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यस तालिममा के कस्ता विषयहरूमा छलफल गरियो भने तपाईँको व्यक्तित्व प्रभावकारी हुनेछ। आफूमा रहेका विभिन्न सम्भावना र चुनौतीहरूको पहिचान कसरी गर्ने, आफूमा सकारात्मक परिवर्तन ल्याउन एवं आत्मनिर्भर बन्न के कस्ता उपाय अपनाउनु पर्छ भन्ने विषयमा छलफल गरियो भने प्रभावकारी हुन्छ भन्ने लाग्छ। शिक्षक, विद्यार्थीहरू र विद्यार्थीको परिवार सम्बन्ध विस्तार गर्न के कस्ता विषय वस्तुहरूमा छलफल गर्नु पर्ला। तालिम अवधिभरमा प्रशिक्षकको आग्रहअनुसार जिम्मेवारी पुरा गर्नेछु। तालिममा सिकेका विभिन्न कुराहरूलाई समुदाय विद्यार्थीमा प्रयोग गर्नेछु र मिल्ने ठाउँमा सिक्दै र सिकाउँदै अघि बढ्नेछु। How to make learning environment lively and interactive for children, or how to deal with challenges faced inside and outside the classroom. ट्युसन पढाउँदै गइरहेको बेलामा के प्रब्लमहरू देखेका छौँ त्यही अनुसार चाहिँ हामीले एन्सर गरेका छौँ। र फ्यामिली मोटिभेसन फर चाइल्ड फ्युचर, र हामीले यो ट्युसन पढाउने बेलामा चाहिँ अब नयाँ एरिया हुँदाखेरि चाहिँ अब हामी चाहिँ अब धेरै जस्तो अब 11-12 पढेका अलिक सानो छौँ र ट्रस्ट बिल्डअप चाहिँ छैन कि अब यसले के गर्दा खै खासै अब गरेको देख्दिनँ यताउति भन्ने भएको हुनाले चाहिँ अब यो ट्रस्ट बिल्डअप चाहिँ हामीले कसरी गर्न सकिन्छ। फलो नलेज एज ह्याबिट, हामीले चाहिँ यहाँ जुन नलेजहरू यो ट्रेनिङ अवधिबाट जुन नलेजहरू गेन गर्छौँ त्यो नलेजलाई चाहिँ हामीले एज अ ह्याबिट पनि बनाउन पऱ्यो। जस्तै सेल्फ रियलाइजेसन एन्ड एक्टिभ कोअर्डिनेसन, चाहिँ सेल्फ कन्फिडेन्स कसरी बिल्ड गर्ने, अनि अर्को चाहिँ डिसिजन मेकिङ अनि पोजिटिभिटी चाहिँ कसरी बिल्ड गर्ने भन्ने कुरामा चाहिँ छलफल गरियो भने व्यक्तित्व प्रभावकारी हुन्छ। ह्यान्डल द चाइल्ड अकर्डिङ टु देयर बिहेभियर, अर्कोले हाउ टु मोटिभेट एन्ड इन्स्पायर द चाइल्ड, बिङ रेस्पोन्सिबल एन्ड हार्ड वर्किङ, ह्याभ पोजिटिभ नदेखिको फर्कले आफूले एकदमै धेरै ध्यान गरेर सेल्फ एनालाइसिस चाहिँ एकदमै राम्रो छ। नेगेटिभ बेलामा चाहिँ क्रिटिसिजमहरू आफूले आफूले गर्दाखेरि चाहिँ नेगेटिभिटी चाहिँ बढ्दै बढ्छ। एउटा भनाइ छ शङ्काले मनस्थिति सधैँ दोषी हुन्छ। किन मान्छेले आफ्नो बारे नेगेटिभ कुरा गर्छ भनेदेखि उनले आफूलाई रेस्पेक्ट गर्दैन। कसको बारेमा हामीले नेगेटिभ कुरा गर्छौँ, कसको बारेमा हामीले पनि नेगेटिभ कुरा गर्छौँ। तपाईँले सम्मान गर्ने, रेस्पेक्ट गर्ने मान्छेको बारेमा नेगेटिभ कुरा गर्नुहुन्छ। सबभन्दा बढी नेगेटिभ कुरा कसको गर्छौँ? जो मान्छेको हामीले जसलाई इज्जत गर्दैनौँ, जसलाई रेस्पेक्ट गर्दैनौँ उनलाई गर्छौँ होइन। त्यसकारण यदि हामीले आफूलाई रेस्पेक्ट गर्छौँ भनेदेखि हामी आफ्नो बारेमा नेगेटिभ कुरा गर्छौँ कि पोजिटिभ कुरा गर्छौँ के बुझ्नु पऱ्यो भने सल्लाह दिँदैन सबैको कुरा मान्नुपर्छ भन्ने पनि होइन। त्यो पावर आफूमा राख्नुपर्छ। तपाईँलाई कसैले सल्लाह दिन्छन्, कन्भिन्स गर्छन्, काउन्सिलिङ गर्छन्, तर राइट एन्ड रङ के हो भनेर छुट्याउने डिसिसन चाहिँ आफूले लिनुपर्छ। इनफ इन्फर्मेसन र डाटा चाहिन्छ। तपाईँले एउटा विद्यार्थीलाई कति बेला कन्भिन्स गर्न सक्नुहुन्छ? जतिखेर तपाईँको इन्फर्मेसन, डाटा, प्रस्तुति सही छ। हामीले के बुझ्नु पऱ्यो भनेदेखि सबैभन्दा बढी हामीले आफूसँग कुरा गर्छौँ। यदि आफूले आफ्नो बारेमा नेगेटिभ कुरा गर्छौँ भनेदेखि हामीलाई जसले जे भने पनि हो किन जस्तो लाग्छ कि, किनभने आफूसँग इन्फर्मेसन अभाव छ, आफूले आफूलाई रेस्पेक्ट गर्दैन, त्यसकारण उसलाई अरूको सबै चिज ठिक हो जस्तो लाग्छ। हामीले कतिखेर सकारात्मक आफ्नो मनमा सकारात्मक कुरा खेलाउन सक्छौँ
जतिखेर तपाईँले आफूले आफूलाई रेस्पेक्ट गर्नुहुन्छ, जतिखेर आफ्नो ज्ञान र आफ्नो नलेजमा विश्वास लाग्छ, त्यसकारण सबभन्दा पहिला के हो तपाईँले ट्रस्ट बढाउनु भन्नुभयो। ट्रस्ट कहाँ बढाउनु, कसको ट्रस्ट बढाउनु? आफूले आफ्नो ट्रस्ट बढाउनु। इफ यु क्यान नट ट्रस्ट योरसेल्फ, यु क्यान नट ट्रस्ट टु द वर्क। यदि तपाईँ आफूलाई विश्वास लाग्दैन भने जहाँ पनि शङ्का मात्रै लाग्छ। यदि तपाईँले आफ्नो ज्ञानमा आफूप्रति तपाईँलाई ट्रस्ट छैन भने गार्जियन देख्ने बित्तिकै अब के भनिदियो यसले त्यस्तो लाग्छ। त्यसकारण हाम्रो यहाँ मकसद के हो भने त्यो कुरामा तपाईँलाई ध्यान दिनु पर्यो। सबभन्दा बढी मान्छेले आफूसँग इन्टरनल डायलग आफूसँग कुरा गर्छ, त्यो कुरा गर्ने तरिकामा कसरी सुधार ल्याउन सकिन्छ, किन ल्याउन आवश्यक छ, कसरी ल्याउन सकिन्छ। त्यस्तै सकारात्मक सोच र धारणाको विकास गरी आफ्नो व्यक्तिगत जीवन, परिवार, विद्यार्थी र शिक्षण पेसाप्रति सकारात्मक बनाउनु। यदि तपाईँ टिचिङ प्रोफेसनप्रति पोजिटिभ हुन सक्नु भएन भने तपाईँ विद्यार्थीप्रति पोजिटिभ हुनै सक्नुहुन्छ। नेसनलप्रति ट्रस्ट एकदम जरुरी छ र टिचर्स भनेको चाहिँ खास गरी तपाईँ जस्तो कम्युनिटीमा गएर जुन ट्युसन दिनुहुन्छ त्यसमा चाहिँ हामीले के को काम गरिरहेको छ? नेसनलको काम गरिरहेको छ। हामीले विद्यार्थीको प्यारेन्ट्सको ट्रस्ट हुनु गर्नुपर्नेछ। तपाईँ अनुमान गर्नु त बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म सेतीको किनारमा बालुवा चालेर आउने गार्जेन उनीहरूको जिन्दगीमा आइफोन, उनीहरूको छोरी डक्टर इन्जिनियर होला भने उनीहरूको सपनामा पनि छ होला। त्यहाँ कति अभाव छ होला? अभावमा के हुन्छ? एग्रेसन हुन्छ, फ्रस्ट्रेसन हुन्छ, कसैप्रति ट्रस्ट हुनसक्छ। उनीहरूमा चाहिँ हे नपढ्यो भने के भन्ने स्वाभाविक हो कि होइन? भनेपछि त्यसलाई कसरी डिल गर्ने? अलिकति केही अप्ठ्यारो हुन्छ, ऋण लागिरहेको हुन्छ, कुनै महिना यस्तो हुँदैन कि कमाएको पैसाले घर चलिरहेको हुँदैन होइन। मिठो खाने, राम्रो लाउने उनीहरूको डिक्सनरीमा त्यस्तो छ। मतलब एउटा ह्युमन मानवीय उसमा हुनपर्ने सम्पूर्ण प्रोग्रामहरू चाहिँ तपाईँले पढाउनु विद्यार्थी त्यो ठाउँमा गएर पढाउनको लागि कति स्किल चाहिन्छ हामीलाई। त्यसकारण हाम्रो प्रयास के हुन्छ भनेदेखि आज र भोलि बिहान गइन्छ तपाईँ त्यसको लागि पर्फेक्ट टिचर बन्नुहोस् भन्ने प्रयास हुन्छ। त्यसकारण यसको लागि चाहिँ सकारात्मक सोचको विकास यति सम्भव हुँदो रहेछ कि यदि एकजना टिचरले चाहियो भने लाइफमा यति धेरै चेन्ज आउँदो रहेछ, टोटल उसको लाइफमा मात्रै टोटल फ्यामिली ट्रान्सफर्म हुन्छ। यदि मेरो टिचरहरू राम्रो हुनुहुन्थेन भनेदेखि, मलाई राम्रो पढाइदिनु हुन्थेन प्राइमेरी स्कुलमा, मिडल स्कुलमा, हाई स्कुलमा भनेदेखि म अहिले मिडल के अरे मलेसिया अथवा कतारमा अथवा इन्डियातिर लेबर वर्क गरिरहेको हुन्थेँ। मलाई टिचर्सहरूको एन्जल जस्तो लाग्छ। म अरू मेरा केही साथीहरू छौँ, हामीहरूको लाइफमा टिचरले गर्दा यति धेरै चेन्ज आएको ठाउँ समृद्ध छ। जुन ठाउँ संस्कृति राम्रो, जहाँ संस्कृति हुन्छ त्यो समाज एकदमै समृद्ध हुन्छ। जहाँको मूल्य मान्यता परम्पराहरू एकदमै टुटफुटमा अविश्वासमा बनेका हुन्छन् त्यो ठाउँ एकदम कमजोर हुन्छ। जहाँ गरिबी हुन्छ त्यहाँका मूल्य मान्यता कस्ता हुन्छ? शङ्कास्पद हुन्छ, विवादास्पद हुन्छ। गरिबी अभाव भनेको त्यहाँनिर चाहिँ बौद्धिकता अथवा के भनौँ त्यहाँको मूल्य मान्यताहरू छिनछिनमा परिवर्तन हुने खालका, एकअर्कालाई विश्वास गर्न नसक्ने खालका हुन्छ। किनभने लाइफ यति भल्नरेबल हुन्छ कि यति धेरै जोखिममा हुन्छ कि बाँच्नको लागि विभिन्न स्ट्राटेजीहरू चेन्ज गर्नुपर्छ। त्यसकारण त्यहाँ काम गर्दाखेरि चाहिँ फरक रणनीति अपनाउनु। किनभने हाम्रो समाज सामन्तवादी सोचमा आधारित छ। यो समाजमा बाँच्नको लागि बल चाहिन्छ, तागत चाहिन्छ। यो तागतहरूको लागि यो समाज। त्यसकारण यहाँ कमजोर हुनु, सानो पोजिसनमा काम गर्नु, गरिब हुनु एक प्रकारको अभिशाप। अब त्यो अभिशापलाई वरदान बनाउने काममा तपाईँ लागिरहनु भएको छ। तपाईँले कुन वर्गसँग काम गर्दै हुनुहुन्छ? जुन वर्गभन्दा तल अर्को वर्गै छैन। सबैभन्दा निम्न वर्गसँग तपाईँले काम गर्दै हुनुहुन्छ र त्यहाँ तपाईँले उनीहरूलाई चाहिँ होप क्रिएट गराउँदै हुनुहुन्छ, उनीहरूलाई सक्षम बनाउन तपाईँले प्रयास गर्दै हुनुहुन्छ। त्यसकारण तपाईँमा कति बढी अरूमा भन्दा कति गुणा बढी स्किल चाहिन्छ होला। संविधान, ऐन, नियम, कानुन यी सबैको लागि बराबर छ। अर्को चाहिँ अलिकति कानुन भनेर भन्छ, सामाजिक मूल्य मान्यताहरू ती चाहिँ समाज अनुसार फरक फरक छ।
र हामी के भन्नुपर्छ भने लिखित कानुनभन्दा अलिखित कानुन धेरै गुणा पावरफुल हुन्छ। Class, not teachers, that parents and students for class. The condition of educational level is extremely poor in students. Rude attitudes due to different mindset, lack of response and efforts from both students and parents. बच्चालाई पढाउने क्रममा 2-3 जना बच्चाहरू यस्ता केही बच्चाहरू छन् जसलाई जुन तरिकाबाट कन्भिन्स गराउँदा पनि त्यो कक्षामा उनीहरूलाई कन्ट्रोलमा ल्याउन सकिँदैन। त्यो चाहिँ हामीले सकिँदै सकिएन, त्यो चाहिँ हाम्रो मेजर प्रब्लम भयो। र परिवारलाई शिक्षाको महत्त्व जुन तरिकाबाट बुझाउँदा पनि हामीले त्यो बुझाउनै सकिएन, एउटा त्यो भयो। र अर्को कुरा चाहिँ खुलेर विचार अभिव्यक्त गर्दाखेरि कहीँ कतै डर, कहीँ कतै केही हुन्छ कि भन्ने त्यो डर पैदा भइरहेको। Explaining child's situation on everything as well as education level to the parents. They motivate student on study as well as extra activities which they are good at. Motivation with positive attitude and politeness. हामीले पढाउने बेलामा चाहिँ के चिजले हामीलाई मोटिभेट गर्छ? फर्स्ट पोइन्टमा चाहिँ मैले नलेज लेभल अफ कम्युनिटी चिल्ड्रेन, हाम्रो चाहिँ यो टिम चाहिँ खास गरी अब स्लम एरियाजमा यो कोभिड-19 को बेलामा जो अशिक्षित हुनुहुन्छ उहाँहरूको लागि हो। त्यही हेर्दाखेरि अब धेरै हाम्रो स्लम एरियाजमा धेरै जस्तो भाइ बहिनीहरू चाहिँ अशिक्षित हुनुहुन्छ। त्यो पोइन्टले चाहिँ सबभन्दा मलाई मोटिभेट गर्छ कि मैले आफूमा भएको केही नलेजहरू उहाँलाई सेयर गरेर उहाँलाई बेसिक नलेज धरि थाहा छैन।
अब कक्षा 8 को भाइ बहिनीहरूलाई अब क ख पनि आउन हो त्यही पोइन्टमा चाहिँ त्यही पोइन्टले चाहिँ म एकदम मोटिभेट हुन्छु। पर्सनल सेटिस्फ्याक्सन मलाई लाग्छ पढाउने बेलामा चाहिँ आफ्नो पर्सनल सेटिस्फ्याक्सन चाहिँ हुनुपर्छ। यदि हामीमा इच्छा छैन भने हामीले केही पनि गर्न सक्दैनौँ। यदि त्यहाँ हाम्रो सेटिस्फ्याक्सन हाम्रो इच्छा छ भने हामीले उहाँलाई मजाले पढाउन सकिन्छ। What helps you to increase your present material to motivate emotionally and mentally creative and updated education practice? मेन द एक्टिभ पार्टिसिपेसन। हामीले पढाउने बेलामा स्टुडेन्टहरूले ध्यान दिएर सुन्नुभएको छ भने हामीले पढाएको चिज उहाँले बुझ्नुभएको छ भने त्यो चिज चाहिँ सबभन्दा हामीलाई पढाउने बेलामा चाहिँ खुसी लाग्छ। Concentrated in teaching positive attitude from students. रिलेसन चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ? फर्स्ट चाहिँ जुन पनि रिलेसनमा चाहिँ रेस्पेक्ट हुनुपर्छ, चाहिँ लभ केयर एन्ड सपोर्ट, फ्रेन्डली बिहेभियर। अच्छा ह्याप्पी एन्ड ह्याप्पी पोजिटिभ नेगेटिभ तपाईँको कस्तो फिल जेनेरेट भयो यो कामले? पोजिटिभ वाउ ओके पोजिटिभ फिलिङ भएपछि सिकाइ कस्तो हुन्छ? पोजिटिभ होइन। जब हामी कुनै मान्छेलाई भेट्छौँ कुनै मान्छेले व्यवहार गर्छ प्रत्येक भेटमा फिलिङ्स जेनेरेट हुन्छ। त्यो फिलिङ्स पोजिटिभ भयो भने रिलेसन पोजिटिभ हुन्छ, फिलिङ्स नेगेटिभ भयो भने रिलेसन नेगेटिभ हुन्छ, स्मुथ हुन सक्छ। त्यसकारण हामीले हर भनौँ न हाम्रो व्यवहारबाट टिचरले आफ्नो व्यवहारबाट विद्यार्थीले आफ्नो व्यवहारबाट टिचरलाई एक प्रकार भ्यालु एड गर्यो र त्यहाँ कस्तो उहरू भइरहेछ, एक्सपिरियन्सहरू कस्तो भइरहेछ? पोजिटिभ भइरहेछ होइन। पोजिटिभ एक्सपिरियन्स भयो भनेदेखि पोजिटिभ फिलिङ्स जेनेरेट हुँदछ है। त्यही किन पोजिटिभ फिलिङ्स आयो भन्दाखेरि पोजिटिभ एक्सपिरियन्सहरू थिए। अब त्यो पोजिटिभ एक्सपिरियन्सबाट हामीले के सिक्न सक्छौँ? पोजिटिभ कुराहरू सिक्न सकिन्छ है। अर्को साथीले गरेको कुराहरू के मैले पनि अझ त्यसमा त्यस्तो गर्न पाएको भए भनेपछि हाम्रो अब्जेक्टिभ के हो? पोजिटिभ नलेज दिने हो कि होइन? हाम्रो अब्जेक्टिभ स्टुडेन्टलाई पोजिटिभ नलेज। त्यसकारण हाम्रो फोकस कहाँ हुनुपर्दछ? त्यो पोजिटिभ फिलिङ्स ल्याउनको लागि के चाहिँदछ? किन यो एन्सर पोजिटिभ आयो? किन यो एन्सरहरू पोजिटिभ आयो? पोजिटिभ सोचेर होला। यदि टिमवर्क हो, यदि तपाईँले एज अ टिचर तपाईँको कमजोरीहरू के हुन् भनेर सोधेको एन्सर के हुन्थ्यो? पोजिटिभ ल्याउने कुरा के थियो? It's a questions that create the reality. Questions you ask determine the answer. किन positive answer आयो? प्रश्न positive. This कारण if you want to make a positive situation, ask more positive questions. Positive questions, positive answer, positive questions, negative questions, negative answer, negative answer. एज अ टिचर तपाईँको स्ट्रेन्थ के छ भन्यो भने त्यहाँ तपाईँले लेख्नु भएको छ यो मेरो स्ट्रेन्थ हो। अब किन आयो त्यो स्ट्रेन्थ भन्यो भने तपाईँले त्यस्तै तपाईँलाई सहयोग गर्ने मान्छेहरू खोज्नुहुन्छ। क्वेसनलाई उल्टो गर्नु तपाईँको विकनेसहरू के छन् भन्यो भने तपाईँले त्यहाँ त्यही एन्सर दिनुहुन्थ्यो। किन त्यस्तो भयो भनेपछि अनि ब्लेमिङ स्टार्ट हुन्थ्यो अनि मिसट्रस्ट यस्तो हुन्थ्यो। त्यसकारण सबभन्दा पहिलो माइन्डसेट चेन्ज गर्नु छ अनि क्वेसन चेन्ज गर्नु छ। सो चेन्ज योर क्वेसन्स, चेन्ज योर रियालिटी। क्वेसन चेन्ज भयो भने रियालिटी चेन्ज हुन्छ। यदि हामीले राइट प्रश्न बनाउन सक्यौँ भने राइट एन्सर आउँछ। त्यसकारण प्रश्न एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले प्रश्न चेन्ज गर्न सक्यौँ भने रियालिटी चेन्ज हुन्छ। त्यसकारण कसरी हामीले गुणस्तरीय शिक्षा दिन सक्छौँ अथवा तपाईँका विद्यार्थीहरूलाई कसरी एकदम कम्पिटेन्ट बनाउन सक्छौँ त्यो महत्त्वपूर्ण छ कि किन तपाईँका विद्यार्थीहरू कमजोर भए भन्ने कुरा जान्नु जरुरी छ। कसरी किन तपाईँका विद्यार्थीहरू कमजोर छन् भन्ने कुरामा हामीले डिस्कस गर्न जरुरी होला कि कसरी तपाईँका विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने कुरामा डिस्कस गर्न जरुरी छ। कसरी गुणस्तरीय शिक्षा दिने भइसकेपछि त कमजोरीहरू त त्यही भित्र एड्रेस हुन्छै हुन्छ। त्यसकारण
हामीले हाम्रो डायलगको प्याटर्नलाई चेन्ज गर्न पर्ने छ। तपाईँले जति साथीहरूका कुराहरू सुन्नुभयो ती कुराहरूमा एक से एक पोजिटिभ कुरा किन आइरहेको छ, किन ती एक्सपिरियन्सहरू आइरहेका छन् भन्दाखेरि ती तपाईँका गेन नलेजहरू, तपाईँले त एक्सपिरियन्स गरेका कुराहरू हुन्, तपाईँले प्राप्त गरेका रिजल्टहरू हुन् र त्यसको जलमा उभिएर अब हामीले नयाँ स्ट्राटेजी तयार गर्न पर्दछ। एज अ टिचर तपाईँ एकदमै पर्फेक्ट हुनुहुन्छ। अब तपाईँले आफ्नो कम्पिटेन्सी थप बढाउनु पर्छ। तपाईँले चाहनुभयो भनेदेखि त्यहाँ भएका सबै प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। यी कुरा रेडिमेड हुन् कि तपाईँहरूले बनाएको हो? यी कुरा बनाउन सक्नुभयो भने अरू बनाउन सक्नुहुन्न? एक्ज्याक्टली। त्यही भने तपाईँले सक्नुहुन्छ, सबैले सक्नुहुन्छ तपाईँले। त्यसकारण हामीले हेर्न पर्ने हाम्रो फोकस मिल्यो भनेदेखि, हाम्रो फोकस मिल्यो भने के हुन्छ? पिक्चर क्लियर हुन्छ। फोकस मिल्यो भने पिक्चर क्लियर हुन्छ। फोकस मिलेन भने महँगो क्यामेराले खिच्यो भने पनि पिक्चर के हुन्छ? त्यसकारण अहिलेसम्म हामीले चाहे जस्तो रिजल्ट आउनु पछाडि कारण त्यो फोकस नमिल्यो। यदि फोकस मिल्यो भने रिजल्ट आउँछ। त्यसकारण अब यहाँ एउटा रियालिटी हेरौँ। Brain can process the information at 268 miles per hour. तपाईँ हामीसँग एउटा यस्तो पावरफुल ताकत छ जसले 268 माइल पर आवरको स्पिडमा इन्फर्मेसनलाई प्रोसेसिङ गर्न सक्छ। यो अमेरिकन लाइन त्यही हो, बेलायती लाइन त्यही हो, चाइनिज लाइन त्यही हो, इन्डियन लाइन त्यही हो भने हामी उनीहरूलाई कसरी पता लिन्छौँ? भनेपछि संसारको सुपर टिचर कोही हुन्छ भने तपाईँ हुन सक्नुहुन्छ कि सक्नुहुन्न? म हुन सक्छु सक्दिनँ? सबैसँग भएको त्यही हो। तपाईँको विद्यार्थीको पनि त्यही हो भनेपछि संसारको एक्सलेन्ट स्टुडेन्ट हुन सक्छ कि सक्दैन? यसको र ऊ कस्तो घरमा बस्दछ केही सरोकार छ? मैले बिहानै भनिसकेँ नि, एकदम एयर कन्डिसन एकदमै राम्रो घरमा बस्ने मान्छेहरू पनि फेल हुन्छ हुँदैन। भनेपछि फिजिकल फेसिलिटिज र ब्रेन क्रिएटिभिटीमा कुनै रिलेसन छ? त्यसकारण कुन ब्याकग्राउन्डबाट आएको छ, कुन ब्याकग्राउन्डबाट आएको छ, कुन ब्याकग्राउन्डबाट आएको ट्यालेन्ट हुन्छ भन्ने कुरा हुँदैन। प्रत्येक विद्यार्थीमा पोटेन्सियल हुन्छ किनभने सबैको लागि बराबर हो। 7,000 थट्स पर डे सबैसँग आउँछन्। And it never turns off. It never stops learning. It has no limits. के राम्रो लाग्यो भनेको चाहिँ त्यसको उत्तर चाहिँ अब हाम्रो टिम वर्कमा डिस्कस गरेर हामीले चाहिँ तयार पारेको कुरा सरको चाहिँ प्रेजेन्ट गर्ने तरिका पनि सरले अब केही कुरा सिकाउने या ट्रेनिङ गर्ने भन्दै गर्दा पनि लगातार ट्रेनिङ मात्र गऱ्यो भने पनि हामी सिक्ने मान्छेलाई पनि झ्याउ लाग्छ नि त। सरले हामीलाई बिचबिचमा ब्रेक दिनुभयो, घरिघरि हामीलाई इन्टरटेन गर्नुभयो, घरिघरि हामीलाई के जोक्सको माध्यमबाट पनि त्यो कुरालाई अझ इन्ट्रेस्टिङ बनाउनु भयो। सरले जुन तरिकाले प्रेजेन्ट गर्नुभयो नि कुराहरूलाई हामीले ट्रेनिङ लाई अझ इन्ट्रेस्टिङ बनाउनु भयो, त्यो कुरा चाहिँ एकदमै राम्रो लाग्यो। फर्स्ट पोइन्ट। अर्को चाहिँ एक्टिभ पार्टिसिपेसन। सरले हामीलाई जुन तरिकाले अब टिम वर्क दिनुभयो त्यसमा पनि हामी सबै साथीहरू चाहिँ एकदम एक्टिभ पार्टिसिपेसन चाहिँ सबैले देखाउनु भयो, त्यो पनि राम्रो लाग्यो। र अर्को प्रपर डेफिनेसन अफ टिचर। हामीले चाहिँ टिचरको बारेमा चाहिँ अहिलेसम्म हामी स्कुल पढ्यो, कलेज पढ्यो, पढ्दै गर्दाखेरि चाहिँ टिचर भनेको चाहिँ हामीले एउटा नलेज दिने मात्र हो भनेर चाहिँ हामीलाई थाहा थियो। तर आज हामीले ट्रेनिङ लिँदै गर्दाखेरि चाहिँ टिचर भनेको चाहिँ एउटा एजेन्ट पनि हुनुहुँदो रहेछ जसले चाहिँ एउटा सोसाइटीमा चेन्ज पनि ल्याउन सक्नुहुँदो रहेछ। टिचर भनेको चाहिँ एउटा स्टुडेन्टको जीवनमा चाहिँ एउटा परी जस्तो कि एन्जल जस्तो पनि हुनुहुँदो रहेछ जसले गर्दा चाहिँ स्टुडेन्टको चाहिँ कम्प्लिटली लाइफ चाहिँ ट्रान्सफर्म हुनसक्छ। स्टुडेन्ट मात्र नभइकन उहाँले चाहिँ एउटा गुड एजुकेसन पाउनुभयो, उहाँले एउटा गुड नलेज पाउनुभयो भने चाहिँ उहाँ चेन्ज हुँदै गर्दाखेरि उहाँको फ्यामिली पनि एकदम डेभलप भएर चाहिँ माथि जानु हुँदो रहेछ। टिचरको चाहिँ त्यति ठुलो भूमिका हुँदो रहेछ हरेक चिजमा भन्ने कुरा आज हामीले टिचरको चाहिँ एउटा सही डेफिनेसन चाहिँ पायौँ, त्यो कुरा पनि राम्रो लाग्यो। र अर्को राम्रो लागेको कुरा इन्टरटेनमेन्ट। हामीले चाहिँ ट्रेनिङमा चाहिँ पढ्ने मात्र या केही कुरा सिक्ने मात्र नभइकन अघि सरले हामीलाई डान्स गराउनु भयो, म्युजिक अब गेम खेलाउनु भयो होइन, अनि त्यसमा चाहिँ बिचबिचमा ब्रेक गर्नुभयो, त्यसमा पनि साथीहरू हामी बसेर कुराहरू गऱ्यो, त्यसमा त्यो पनि एउटा मनोरञ्जनात्मक कुरामा पऱ्यो नि त, त्यो कुरा पनि हामीलाई एकदमै मन पऱ्यो। यो चाहिँ इमिडिएट एक्सन अर चेन्ज भन्नुभएको थियो होइन, हामीले यहाँ सिकेको कुराहरू चाहिँ कुन कुरालाई चाहिँ हामीले इमिडिएट एक्सनमा ल्याउन सक्छौँ भन्ने क्वेसन थियो। त्यसमा चाहिँ चेन्ज द पर्सपेक्टिभ अन हाउ टु आस्क क्वेसन। हामीले जहिले पनि क्वेसन सोध्दै गर्दाखेरि चाहिँ केही कुरामा पनि होइन
नेगेटिभ तरिकाले नेगेटिभ आन्सर आउने तरिकाले पनि क्वेसन सोध्ने गर्थ्यौँ भने क्वेसन हामीले नेगेटिभ सोध्यौँ भने त त्योबाट त नेगेटिभ आन्सर आउने रहेछ नि त। भनेपछि त हामीले पोजिटिभ आन्सर पाउनको लागि एउटा पोजिटिभ एटिट्युड बिल्डअप गर्नको लागि त हामीले पोजिटिभ आन्सर सोध्नु पर्दो रहेछ। त्यसलाई चाहिँ हामीले इमिडिएट एक्सनमा ल्याउन सक्छौँ। अब आज हामीले ट्रेनिङमा थाहा पाएको कुरा पर्सि हामी क्लासमा जाँदै गर्छ। अब हामीले आफ्नो स्टुडेन्टलाई पोजिटिभ तरिकाले त्यो क्वेसनहरू सोधेर उनीहरूमा एउटा पोजिटिभ एटिट्युड बिल्डअप गर्न सक्छौँ। त्यसलाई चाहिँ एउटा इमिडिएट एक्सनमा ल्याउन सकिन्छ। र अर्को चाहिँ सल्युसन रेदर देन प्रब्लम। हामी अब पोइन्ट अफ भ्यू हामीले आफ्नो पोइन्ट अफ भ्यू पनि अब हामी ग्रुप डिस्कसन गर्दै गर्दाखेरि म एउटाले भन्दा एउटा कुरा थाहा हुन्थ्यो भने ग्रुप डिस्कसनमा धेरै कुराहरू थाहा पाउन सकियो होइन। त्यसलाई पनि प्रब्लमलाई भन्दा सल्युसनलाई हामीले ध्यान दिनुपर्छ। किनभने हामीले प्यारेन्ट्ससँग या बच्चाहरूसँग डिल गर्दाखेरि जहिले पनि उनीहरूलाई नै दोष दिइरहेको हुन्थ्यो। हामीले चाहिँ उनीहरूलाई नै प्रब्लम बनाइरहेको थियौँ। प्रब्लम नबनाइकन हामीले सल्युसन निकालेर उनीहरूलाई चाहिँ बुझाउनुपर्छ र आफूलाई विश्वास गर्ने र सकारात्मक सोच सधैँ राख्नुपर्दछ। बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्दछ। पढाउनुभन्दा पहिले हामीले टिचर भएर अगाडि आफूले 3 आवर्स या 4 आवर्स प्रिपेरेसन गरेर बच्चाहरूलाई पढाउनु पर्दछ। कुन तरिकाले पढाउँदा बच्चाले बुझ्ने छ त्यो हामीले जान्नुपर्दछ। बच्चाले कसरी पढ्छ, रिडिङले बुझ्छ कि राइटिङले बुझ्छ, केही कुरा गरेर उनीहरूको चाहिँ कुराहरू हामीले बुझ्नुपर्छ टिचर भएर। र फरक परिवर्तनका लागि फरक तरिकाले सोच्नु पर्दछ। रेस्पेक्ट योर सेल्फ एन्ड ट्रस्ट योर सेल्फ। सफलता प्राप्त गर्नका लागि चाहिँ पहिला सुरुमा सेल्फ कन्फिडेन्सलाई मजाको बनाउनु पर्ने रहेछ। आफूलाई आत्मविश्वास हुनु पर्यो। र दोस्रो कुरा भनेको जबसम्म हामीले पढाउने भनेको श्रम एरिया हो, त्यो श्रम एरियामा भएका अलिखित कानुनहरू जबसम्म हामीले परिवर्तन गर्न सकिँदैनौँ त्यो समाजको संरचना, त्यो समाजको स्वरूपलाई पनि परिवर्तन गर्न सकिँदो रहेनछ। र हरेक मानिसको, हरेक विद्यार्थीको, हरेक प्यारेन्ट्सको दृष्टिकोण, सोचाइ र मानसिकतामा पनि परिवर्तन ल्याउनु पर्ने रहेछ। हाम्रो पनि परिवर्तन हुनुपर्ने रहेछ। र हामीले पढाउँदै गर्दा त्यो ज्ञानको स्तरलाई पनि बढाउनु पर्ने रहेछ। र पढाउन जाँदा केही समय अगाडि आफूले पूर्ण के पढाउने हो, कस्तो पढाउने हो त्यसको बारेमा पूर्ण रूपमा जानकारी लिएर प्रिपेयर गरेर मात्र कक्षा कोठामा छिर्नुपर्ने रहेछ भन्ने कुरा सिक्यौँ। र विद्यार्थी कुन पृष्ठभूमिबाट आएको, जस्तै सामाजिक पृष्ठभूमि कस्तो छ, त्यसको आर्थिक पृष्ठभूमि कस्तो छ, होइन सांस्कृतिक पृष्ठभूमि कस्तो छ, र कुन तरिकाबाट सिकाइ सहजीकरण सिकाउँदाखेरि यसले कुन अप्सनबाट हामीले पढाउँदाखेरि विभिन्न अप्सनहरू प्रयोग गर्नुपर्ने रहेछ। छोटो लामो अब कुन तरिकाबाट पढाउँदा विद्यार्थीले बुझ्छ, त्यो प्रक्रिया अपनाएर पढायो भने विद्यार्थीले बुझ्न सक्छ भन्ने कुरा सिक्यौँ। सकारात्मक सोचले नै सकारात्मक परिवर्तन ल्याउँदो रहेछ भन्ने कुरा चाहिँ आजको यस ट्रेनिङले हामीलाई सिकायो। भन्छु अनि फेरि असिना पानी के पढ्दै जान्छ, चाँडो हुँदै जान्छ फेरि कम गरिदिने है त, हुन्छ है पढ्दैछ है पानी। भोलि हाम्रो हिमाल खुल्ने भयो र फेरि दुई सधैँ है अलिक चिसो है, चिसो खाली हो है यो तिन अलि गर्दै पढ्यो है। 4 तपाईहरु यो अवस्थामा विशेष गरी के प्रयोजनका लागि आउनु भएको? हामी यो पोखरा उद्योग वाणिज्यसँग बाजा मेलकरण कार्यक्रममा जुन हामीले अहिले ट्रेनिङ क्लास चलाइराख्नु भएको छ, त्यसको लागि चाहिँ हामी ट्रेनिङको लागि कस्तो खालको रेमेडियल क्लास चलाउनु भएको छ तपाईले? पोखरा महानगरपालिका भित्रै हो कि पोखरा महानगरपालिका भन्दा बाहिरको एरियामा चलाउनु भएको छ? पोखरा महानगरपालिका भित्र रहेको छ। हाम्रो 10वटा ठाउँमा रहेको छ। हजुर। त्यसमा चाहिँ हामी अनि तपाईले त्यो चलाउनु भयो, ठिक छ, राम्रो कार्य छ, ल तपाईलाई धन्यवाद छ। अब यो कस्ता खालका बच्चाहरूलाई समावेश गरेर तपाईहरुले पढाउनु भएको छ? सरकारी हो कि बोर्डिङ स्कुलका बच्चाहरू, कस्तो खालका लक्षित गर्नु भएको छ कार्यक्रम? हामीले अहिले सरकारी विद्यालयमा पढाउँछौँ 5 वर्षदेखि 9 कक्षासम्म पढ्ने भाइहरू हुन्छन्, उनीहरूलाई चाहिँ लक्षित गरेर यो कार्यक्रम
तपाईँहरू पनि यही सेक्टरबाट आउनुभयो हो कि फरक फरक सेक्टरबाट आउनुभयो हो? सेम हो है। कस्तो भइरहेछ पढाउँदाको अनुभव? तपाईँ त भर्खरको हुनुहुन्छ नि, जुन विद्यार्थीहरूले पढ्दा सिक्दा कस्तो अनुभव भइरहेको छ तपाईँलाई? एकदम राम्रो फिल हुन्छ किनकि उनीहरूले नजानेको कुराहरू, उनीहरू चाहिँ अड्किराखेको कुराहरूलाई चाहिँ हामीले सरल बनाउन सकिन्छ। उनीहरूलाई आम जीवनमा पनि उनीहरूलाई परिरहेको समस्याहरूलाई चाहिँ हामीले सकेसम्म सुल्झाउने कोसिस गरिन्छ। त्यसले पहिलो त अब आफैलाई नै एकदम राम्रो महसुस गराउँछ, दोस्रो उनीहरूको जिन्दगी राम्रो बनेको देख्दाखेरि त एकदमै आनन्द आउँछ। धेरै राम्रो। तपाईँहरूको जीवनको सुरुवाती दशकमै एउटा यस्तो खालको चाहिँ अवसर पाउनुभयो। यो अवसरलाई एउटा जीवनको एउटा अमूल्य एउटा अवसरको रूपमा साबित गर्नुहुनेछ पक्कै पनि। त्यस कारणले गर्दा अब जसरी अहिले यो अस्तामको भेगमा यो माथिल्लो हेन्जादेखि थोरै माथिल्लो भेगमा तपाईँहरूले ट्रेनिङ लिनुभएको छ, यहाँको प्रमुख प्रशिक्षकको रूपमा को हुनुहुन्छ ट्रेनिङ दिनेमा? हाम्रो प्रमुख प्रशिक्षक चाहिँ डाक्टर रामचन्द्र लामिछाने। हजुर, उहाँले कस्तो खालको ट्रेनिङहरू दिइराख्नु भएको छ? तपाईँहरूलाई मोटिभेट गर्ने खालको दिनुभएको छ कि नितान्त पढाइलाई फोकस कसरी पढाउने भन्ने विषयमा मात्रै दिनुहुन्छ? कसरी तपाईँहरूको त्यो ट्रेनिङको प्याटर्न कस्तो छ त्यो बारेमा थोरै जानकारी दिनु न। हाम्रो ट्रेनिङको प्याटर्न चाहिँ कस्तो छ भन्दा हामीले अब एक कुरो पढिराख्यो भने त अब त्यसै पनि बोर भइन्छ होइन। क्लासरुमहरूमा जसरी चाहिँ पढिराखेको हुन्छ त्यो तरिकाले पढ्न थाल्यो भने त हामीलाई आउँदा पनि नहुँदै निन्द्रा लाग्न सुरु हुन्छ। तर सरले चाहिँ हामीलाई कसरी पढाउनुहुन्छ भन्दा बिचमा चाहिँ 1 घन्टा 1.5 घन्टाको सेसन पछाडि चाहिँ अलिकति इन्टरटेनमेन्ट गराउने होइन। अनि जुन पढाउनुहुन्छ त्यसमा पनि चाहिँ उहाँहरूले अलिकति ट्रिकहरू चाहिँ युज गरेर त्यो प्र्याक्टिकल्ली नै हामीले बुझोस्, जिन्दगीभर नबिर्सियोस् भन्ने तरिकाले चाहिँ उहाँले सिकाउनुहुन्छ। त्यो चाहिँ एकदम राम्रो पोइन्ट हो होइन। अनि प्लस त्यसमा अब पोजिटिभ थट्सहरूको बारेमा रेस्पोन्सिबिलिटीहरू चाहिँ हामीलाई थाहा नभएको कुरा पनि उहाँहरूले चाहिँ सिकाइदिनु भएको छ। यसरी चाहिँ हामीले पढिराखेको छ। धेरै खुसी लाग्यो। 4 दिने तालिममा डाक्टर रामचन्द्र लामिछानेजीले समावेश गर्नुभएको विषयवस्तुहरूले हामीले बुझेर राम्रोसँग मनन गर्न पाएका छौँ र उहाँहरूले जति पनि सिकाउनु भएको कुरा छ त्यो कुरालाई हामीले प्र्याक्टिकली गरेर देखाउनेछौँ भन्ने हामी सबैमा फिल भएको छ है साथीहरू। वास्तविक कुरा हो भन्छौँ नि, यो यहाँको रियालिटी हो, यथार्थता हो भनेर भन्छौँ नि, के बुझ्नुहुन्छ? हामीले वास्तविकता तपाईँ पढाउन जानुहुन्छ नि, त्यो वास्तविकता के वास्तविकता हो? त्यहाँको बच्चाहरूको रियालिटिज के हो? तर हामीले नेगेटिभ वेतिर पहिला हेर्दाखेरि हिजोसम्म हामीले कोही हल्ला गरेको देख्थ्यौँ, पढिरहेको देख्थ्यौँ, कोहीले सिकाइरहेको देख्थ्यौँ। एउटा वास्तविकता है। वास्तविकता के हो भने क्लासमा हल्ला त्यो रियालिटी हो। विद्यार्थीहरू पढ्न रुचि राख्दैन, विद्यार्थीले पढे नपढेको बाबाआमाले चासो राख्दैन, यही हो रियालिटी चाहिँ है। ऊ कति पीडामा छ अथवा पीडा भोगेर आइरहेको हुन्छ स्कुलमा होइन, आएर बुझ्यौँ सुन्यौँ भन्दाखेरि सुन्यौँ भने जस्तो गर्छ तर नबुझेको नि हुन्छ। अर्को रियालिटी चाहिँ यी एक प्रकारका रियालिटिज भयो। अर्को रियालिटिज के हो भने माछापुच्छ्रे सधैँ केही छ। अर्को रियालिटी रुल्स बनाउनु तर पालन नगर्नु, त्यो पनि रियालिटी हो। यहाँ दुईवटा रियालिटी छ। एउटा रियालिटी माछापुच्छ्रे सधैँ त्यस्तै छ, अटल छ अझ। अर्को रियालिटी पोखरा पहिला के थियो, पोखरा सदरमुकाम कास्कीको सदरमुकाम नै थियो तर पहिला नगरपालिका थियो, त्यसपछि के भयो उपमहानगरपालिका भयो। आज के भएको छ है, रियालिटी चेन्ज भएको छ भनेपछि त्यो रियालिटी चेन्ज हुन्छ, रियालिटी चेन्ज हुन्छ। पहिला छोरा र छोरी बिच एकदम चर्को विभेद थियो सबै ठाउँमा, तर अहिले धेरै ठाउँमा फरक भएको छ है। भनेपछि रियालिटी चेन्ज हुन्छ। कस्तो रियालिटी चेन्ज हुन्छ? सगरमाथाको अथवा माछापुच्छ्रेको उचाइ चेन्ज हुन्छ तर एक्ज्याक्टली सोसल रियालिटिज दुई प्रकारको हुन्छ। एउटा फिजिकल रियालिटिज, अर्को सोसल रियालिटिज। सोसल रियालिटिज भनेको के हो? समाजको वास्तविकता होइन, समाजको वास्तविकता, सामाजिक मूल्य मान्यता, संस्कारहरू, यी कुराहरू चेन्ज हुन्छन् कि हुँदैन?
यी कुरा कसरी चेन्ज हुन्छ? एक्ज्याक्टली हाम्रो व्यवहार, हाम्रो प्रयत्न, हाम्रो प्रयास र हाम्रो कामले हामी सामाजिक वास्तविकतालाई परिवर्तन गर्न सक्छौँ। नेपालमा पहिले राजतन्त्र थियो, कति पावरफुल थियो राजतन्त्र, त्यो वास्तविक थियो कि थिएन? त्यो चेन्ज होला जस्तो लाग्थ्यो हामीलाई। त्यो चेन्ज भयो। 1990 मा संसारको सबैभन्दा ठुलो देश सोभियत सङ्घ, त्यो त ध्वस्त भयो। भनेपछि तपाईँको विद्यालयमा आज हाम्रो विद्यार्थीहरू हल्ला गर्छन् पढ्दैनन् भन्ने रियालिटिजमा कुनै दम छ? त्यो चेन्ज हुन्छ कि हुँदैन? त्यो चेन्ज गर्न हामी सक्षम छौँ कि छैनौँ? त्यस कारण के बुझ्नु पऱ्यो भने जति पनि सामाजिक रियालिटिजहरू हुन्छ ती चेन्ज गर्न सकिन्छ। त्यसको लागि हामीले प्रयत्न गर्नुपर्छ। त्यस कारण हिजो जसरी सोचेको थियौँ आज त्यसरी नै सोच्यौँ भने भोलि कस्तो हुन्छ? आजको जस्तै हुन्छ। आजको रियालिटिज के हो? विद्यार्थी हल्ला गर्छन्, विद्यार्थी पढ्दैनन्। त्यस कारण हामीले विद्यार्थीलाई बदल्ने कि हाम्रो कार्यशैली बदल्ने? कार्यशैली बदल्यौँ भने रियालिटी चेन्ज हुन्छ र जुन विद्यार्थीहरू पढ्दैनन् भनेको छन् ती विद्यार्थीहरू उत्कृष्ट हुन सक्छन्। त्यसकारण हामीले मुख्य कुरा के छ भने हामी बदलिने कुरासँग सम्बन्धित छ। एउटा आइन्स्टाइन के भन्नुहुन्छ भने पटक पटक केही काम गर्ने तर फरक परिणामको आश राख्नु भनेको पागल गर्नु हो भन्नुहुन्छ। The definition of insanity is when you say thing again and again expecting different results. पटक पटक केही काम गर्ने तर मेरो त विद्यार्थी नै मान्दैन भनेर भनियो भने त्यो चाहिँ एक प्रकारको इन्सानिटी हो, पागलपन। त्यसकारण हाम्रो एक्ट बदल्न पर्यो, हामीले काम गर्ने कुरा बदल्न पर्यो, हाम्रो शैली बदल्यौँ भनेदेखि विद्यार्थी बदल्नु। त्यसकारण यहाँनिर चाहिँ अब हाम्रो व्यवहार कसरी बदलिन्छ त? व्यवहारको फाउन्डेसन के हो? व्यवहार कसरी बन्छ? हामीले जे सोच्छौँ त्यही काम गर्छौँ, जे काम रिपिटेडली गर्छौँ त्यही नै आदत व्यवहार हो। त्यसकारण सोच बदल्न पऱ्यो। के बुझ्न पऱ्यो भनेदेखि तपाईँको हर स्टुडेन्ट सक्षम छन्, हर स्टुडेन्टभित्र मजबुत पोटेन्सियल छ। हाम्रो ब्रेनको स्पिड कति छ? प्रोसेसिङ 267 माइल्स पर आवर। भनेपछि त्यति पावरफुल स्टुडेन्ट तपाईँको अगाडि हुन्छन् भनेदेखि उनलाई चेन्ज गर्न सकिन्छ? चेन्ज गर्न सकिन्छ। तर हामीले चेन्ज गर्ने तरिकाहरू विभिन्न तरिका अप्नाउनु पऱ्यो। हामी टिचरको प्रब्लम के हो भने हामी एउटै तरिकाबाट ब्रह्माण्ड चेन्ज होस् भन्ने चाहन्छौँ, विद्यार्थी चेन्ज होस् भन्ने चाहन्छौँ। एउटा क्लासमा 32 जना छन् भनेदेखि 32 जनामध्ये 32 जनाको नाम तपाईँलाई थाहा हुनुपर्छ, 32 जनाको त्यसको फ्यामिलीको बारेमा थाहा हुनुपर्छ। किनभने तपाईँ त वर्षौँसम्मसँग पढ्नु होइन। त्यस कारण हामीले के बुझ्नु पऱ्यो भनेदेखि हामीले चाह्यौँ भने हामीले चेन्ज गर्न सक्छौँ। यदि तपाईँले चाहनुभयो, यदि कुनै टिचरले चाह्यो भनेदेखि उसले आफ्नो विद्यार्थीलाई चेन्ज गर्न सक्छ। त्यसकारण यो कुरा चाहिँ के हो भनेदेखि हामीले चाहने कि नचाहने, सक्ने कि नसक्ने भन्ने प्रश्न नै होइन, चाहने कि नचाहने। त्यसकारण रियालिटिजहरू हामीले क्रिएट गर्ने हो। जति पनि सोसल रियालिटी छ कुनै न कुनै रूपमा हामीले क्रिएट गर्ने हो र हामीले चाह्यौँ भने हामीले रियालिटी चेन्ज गर्न सक्छौँ। आजको दिनमा 50औं जन्मदिनको दिनमा हामीले हाम्रो जीवनमा पुगेका आरोह अवरोह सँगसँगै चाहिँ भएका प्रगतिहरूको बारेमा सम्पूर्ण शिक्षक साथीहरूले आफ्नो जन्मदिनको 50औं जन्मदिनका प्रस्तुति गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। छोरी त पछाडि नै बस्नुपर्छ भन्ने सिकायो होइन। यो त्यो जातको यो त्यो जातको भन्ने सिकायो, यो धनी हो यो गरिब हो यो राम्रो यो नराम्रो भन्ने सिकायो। तर हामी जब मैले ट्रेनिङ हुँदै गर्दा म यसो टिचर हुँदै गर्दा मैले के सिकेँ, मैले के सिकाएँ त भन्दाखेरि होइन छोराछोरी बराबर रहेछन् होइन, धनी गरिब त केही नरहेछ नि त है। अब मेरो हेर्नु न, मेरो शरीर हेर्नुहोस्, म एकदम सानो छु, मेरो हेर्नु त, तर मेरो बोलीमा कत्रो दम छ, यो केले गरेँ त हेर्नुहोस् त। भनेपछि हामीले अगाडि बढेपछि नसकिने कुरा के नरहेछ त
आफ्नो 50औं जन्मोत्सवमा चाहिँ यहाँहरू सामु आफ्नो अनुभव व्यक्त गर्न पाएँ। मैले मेरो प्यारा भाइ बहिनी स्टुडेन्टहरू मेरो साथी सङ्गी मेरो इष्टमित्रको अगाडि मैले आफ्नो कुराहरू भन्न पाएँ। मलाई त एकदमै खुसी लाग्यो र म एकदम गर्व पनि फिल गर्छु। र हामीले धरतीमा जन्मेपछि केही राम्रो कर्म गरेर जानुपर्छ भन्ने सबैको सोच हुन्छ। म पनि त्यही सोच लिएर हिँड्थेँ र मलाई लाग्छ कि मैले मेरो भाइ बहिनी मेरो विद्यार्थीहरूलाई देख्दै गर्दा आज कोही डक्टर कोही गुड वाइफ कोही लिडर देख्दाखेरि त म त आफ्नो राम्रो काम त गरिसकेछु, म त स्वर्गमा पुगिसकेँ भन्ने चाहिँ मलाई अनुभव भयो होइन। र मैले आफ्नो 50औं जन्मोत्सवमा यहाँहरूलाई आफ्नो केही कुराहरू सेयर गर्न पाएँ। त्यसको लागि तपाईँहरूले एकदम ध्यान दिएर सुनिदिनु भयो, त्यसको लागि I would like to thank you all, my friends, for attending my 50th birthday. So on this day, I want to place some words here. My journey was started when I was on my 20s. There were students who had diverse characters. I was working as a facilitator at Pokhara Chamber of Commerce and Industries. Then it was a novel job as a starter in career. It was a huge opportunity. In my beginning days, I started collecting information and understand their situations. I gave remedial classes and identified the things they were good at. After the collection and classification of all the information, new programs were introduced in coordination with local government and other organizations, including the... यहाँ उपस्थित सम्पूर्ण मेरा साथीहरूमा आज यो 50औं जन्मदिनको समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण साथीवर्गहरूमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो जीवनको 1 दशकदेखि आज 5औं दशकमा प्रवेश गर्दै गर्दा यो मेरो जीवनमा घटेका विभिन्न घटनाहरू र मलाई चेन्ज ल्याएका मेरो जीवनमा परिवर्तन ल्याएका विभिन्न स्वरूपहरू अथवा अध्यायहरूको म यहाँहरूसँग छोटो संक्षिप्त रूपमा बताउन चाहन्छु। मेरो पहिलो जीवनको एउटा जागिरको सिलसिलामा म अध्यापन सकेर +2 सकेर मैले जागिरको तयारी गर्दै गर्दा पोखरामा रहेको पोखरा उद्योग वाणिज्य सङ्घ ठुलो व्यापारीहरूको संस्था जहाँ चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घ जसको नाम पोखरा उद्योग वाणिज्य सङ्घ थियो, जस अन्तर्गत बाल श्रम न्यूनीकरण कार्यक्रम भन्ने एउटा प्रोजेक्ट थियो। त्यो प्रोजेक्टमा यस्तै 10 जना फ्यासिलिटेटरहरू खोजिराखेको थियो र मैले एप्लाई गरेँ। मेरो नाम निस्कियो र मेरो चाहिँ 17 र 22 मा परेको थियो। त्यसमा चाहिँ मैले अध्ययन गराउँदै जाँदा टिचर्स र विद्यार्थीको कम्युनिकेसन कस्तो हुँदै जान्छ भन्ने कुरामा पहिला खासै थाहा भएन। त्यसपछि हामीलाई अफिसबाट नै एउटा ट्रेनिङको व्यवस्था गरियो, जसमा चाहिँ अहिले तपाईँहरूलाई हेम्जादेखि थोरै माथिको देख्छ नि अस्थाम भन्ने त तपाईँहरूलाई कतिलाई थाहा होला। त्यो अस्थाममा गएर हामीलाई एउटा ट्रेनिङ दियो। त्यो ट्रेनिङमा एउटा मैले त्यहाँ 4 दिनको ट्रेनिङ थियो। त्यहाँ मेरो जीवन परिवर्तन भयो र त्यो परिवर्तन भएका कुराहरूलाई ल्याएर विद्यार्थीहरू अभिभावकसँग आएर मैले एउटा अन्तर्क्रिया जस्तो कार्यक्रम राखेँ, जसमा उहाँहरूले पनि एउटा उत्सुकताका साथ सहभागिता जनाउनु भयो र जनाए पछाडि अब थोरै केही रूपमा आज 50औं वर्षको रूपमा मैले त्यो कुरा हिजोको विगतको कुरा निहाल्दाखेरि त्यो कुरालाई विश्लेषण गर्दाखेरि आज मलाई गर्व के कुरामा लाग्छ भने हिजो त्यस्तो कम्युनिटी थियो जहाँ तिनीहरूले एउटा आफ्नो पढाइलाई छोड्नुपर्ने अवस्था थियो। तिनीहरूलाई भविष्यप्रति चिन्ता थिएन, जुन कतिले त छाडेर गए र पढाइ भइरहेका कन्टिन्युटी बिस्तारै धिक्र पढिरहेका विद्यार्थीहरूलाई जुन मैले मेरो इन्स्पायरले गर्दाखेरि विद्यार्थीको जीवनमा र अभिभावकमा पनि थोरै केही चेन्ज आयो, जसको कारणले गर्दा आज विद्यार्थीहरू मैले पढाएका विद्यार्थीहरू आज 2वटा फिजिसियन डक्टरको रूपमा भइरहेका छन् भने 2वटा विद्यार्थीहरू आज शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री जस्तो पद हाके भने र केही जनप्रतिनिधि भएर आफ्नो समाज सेवा गरिरहेका छन् भने आज त्यो कुरामा त्यो कुरामा गर्व लाग्छ। हिजो त्यो ट्रेनिङले गर्दा आज मैले जिल्ला शिक्षा अधिकारी भएर जिल्लाको नेतृत्व गरिरहँदाखेरिको त्यो अवस्था हेर्दा एकदम खुसी लागेको छ। त्यसरी नै हामीले गर्न सक्यौँ भने हामीले सबै कुरा म गर्छु भनेर लाग्यो भने यदि संसार परिवर्तन गर्नु छ भने त्यो सुरुवात आफैबाट गर्यो भने गर्न सकिँदो रहेछ भन्ने कुरा मलाई यो मेरो विगतको अध्यायले सुरु गर्यो भने आज कति यहाँ नयाँ हुनुहुन्छ, नयाँ विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने पहिला चेन्ज ल्याउने हो भने आफैबाट सुरु गर्नुहोस्। जीवन लामो छ तर परिवर्तनको सुरुवात आफैबाट गर्यो भने अवश्य पनि सफल भइन्छ भन्दै र आगामी मेरो 50औं वर्ष पछिका दिनहरू स्वास्थ्य तरिकाले एकदम हेल्दी तरिकाले अब कुनै टेन्सन नलिकन मेरो जीवन समाज सेवामा लिप्त गर्ने हिसाबले म अघि बढ्नेछु र यही चाहिँ भन्न चाहन्छु। सक्ने एजमा हामीले राम्रो काम गर्यो भने, सकारात्मक सोच लिएर सकारात्मक काम गर्यो भने भोलि गएर हामीले नसक्ने एजमा पनि
आफूलाई जिउनको लागि चाहिँ सेल्फ मोटिभेट भइदिएको रहेछ। ओके, यो आज चाहिँ हामीले भिजुअलाइज गरेर चाहिँ कथा बनायो नि, इमेजिन गरेको त हो। अब त्यसको रिजल्ट चाहिँ पोजिटिभ आयो भनेर सोच्यौँ। अनि त्यही भिजुअलाइज गर्दा पनि रिजल्टले त हामीलाई यति खुसी दिइरहेको छ भने त्यसले अब आउँदो दिनमा चाहिँ हामीले यसरी हामी जुन एफर्ट लगाएको छौँ भनेको छौँ त्यही एफर्ट पनि रियल लाइफमा चाहिँ अब हामीले इम्प्लिमेन्ट गर्न चाहिँ एकदमै धेरै इन्सपायर हो। सबै मिलेर आफ्नो राय होइन सबैले मिलाएर गऱ्यौँ नि, त्यो कुरा हामीले गऱ्यौँ भने एउटा ठाउँ नभइकन सिङ्गो देशमा यति जतिजना छौँ हामी होइन, त्यो आफ्नो ठाउँमा गऱ्यो भने पनि नेपाल विकसित हुन केही टाइम लाग्दैन र हामीले सरकारलाई दोष दिनुभन्दा पहिला आफ्नो ठाउँ आफूले बनायो भने हाम्रो देश त्यसै अगाडि बढ्छ भन्ने पनि एउटा बुझिरहेको। मलाई चाहिँ के लाग्यो भन्दा अब हामीले आजभन्दा 50 वर्ष पछि चाहिँ के हुन्छ भनेर हामीले इमेजिन गऱ्यौँ नि त, हामीलाई कस्तो महसुस हुन्छ भनेर। अब यसमा हामीले भन्दाखेरि चाहिँ कोही डक्टर बन्यो, कोही इन्जिनियर बन्यो, यो सबै कुरा छुट्टै छुट्टै फ्याकल्टी हो, यसको रिडिङ स्ट्रक्चरहरू छुट्टै छुट्टै हुन्छ होइन। उनीहरूलाई त्यहाँसम्म पुर्याउनको लागि चाहिँ हामीले कहाँ कोअर्डिनेट गर्नुपर्ने हुन्छ, कोसँग चाहिँ भेट्नुपर्ने हुन्छ, उनीहरूलाई के आवश्यक पर्छ, यो सबै कुरा चाहिँ हामीले इमेजिन गऱ्यौँ होइन। यसले चाहिँ के बनायो भन्दा एकदम जिस्टमा चाहिँ हामीलाई गोल सेट गर्नलाई चाहिँ एकदम हेल्प गरेको छ यसले। हाम्रो गोल कहाँसम्म राख्ने र त्यो गोल पुर्याउनको लागि हामीलाई चाहिँ के इफोर्टहरू चाहिँ लाग्छ, त्यसको तयारी आजैबाट चाहिँ हामीले कहाँबाट सुरु गर्ने, यो सबै कुराको लागि चाहिँ एकदम हेल्प गर्यो। हाम्रो लक्षित एरिया भनेको चाहिँ श्रम एरिया नै छ नि त अहिले चाहिँ। त्यसको लागि चाहिँ बच्चाहरू कस्तो हुन्छ भन्दा बिहान उठ्ने अनि खाना पकाउने अनि स्कुल जाने त्यति मात्रै छ नि त तिनीहरूको दिमागमा सोचमा, त्यही मात्रै छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दा यो कार्यक्रमबाट चाहिँ हामीले मोटिभेसन कसरी दिने भन्ने सिक्यौँ नि त। त्यसको आधारमा चाहिँ हामीले प्रपर मोटिभेसन दिन सक्यो भने चाहिँ बच्चाहरू काम गर्दा होस् या केही गर्दाखेरि नै तिनीहरूको दिमागमा चाहिँ राम्रो पोजिटिभ कुराहरू घुम्यो भने चाहिँ तिनीहरूले पक्कै पनि राम्रो गर्न सक्छन् होला भन्ने चाहिँ। पहिला चाहिँ अब यसरी अगाडि आएर बोल्ने यस्तो गर्ने चाहिँ अलिकति गाह्रै हुन्थ्यो है। अब यो उसमा ट्रेनिङमा आएपछि यो टिममा आइसकेपछि चाहिँ अब बच्चाहरूलाई कसरी के भन्छ अरे मोटिभेट गर्न सकिन्छ, कसरी बुझाउन सकिन्छ, अझै क्लियर वेमा कसरी तिनीहरूलाई बुझाउन सकिन्छ भन्ने चाहिँ यो ऊबाट चाहिँ बुझेँ। र यो अहिलेको यो एक्टिङबाट चाहिँ यो ऊबाट चाहिँ मैले आगामी दिनहरूमा बच्चाहरूलाई कसरी पढाउन सक्छु, कुन तरिकाले तिनीहरूलाई सजिलो हुन्छ, तिनीहरूलाई भविष्यमा के गर्दा तिनीहरूलाई अब हेल्पफुल हुन्छ भन्ने चाहिँ कुरा चाहिँ एकदमै सबैभन्दा रमाइलो छ जहाँ पहिलोपटक तपाईँलाई बुवा मम्मीले एकदमै माया गरेको याद छ, त्यो क्षण सम्झिनुहोस्। तपाईँ चिल्लाएर हाँस्नु भएको त्यो क्षण सम्झिनुहोस्। पहिलोपटक पुरस्कार पाएको छ अथवा कसैले स्याबास भनेको, कसैले एप्रिसिएट गरेको छ, किन त्यस्तो भयो? यो महत्त्वपूर्ण कुरा हो। तपाईँले विद्यार्थीलाई नगर भने उल्लेख गर्छ, किन त्यस्तो हुन्छ? किनभने नानीलाई चाहिँ अब के हुन्छ भन्दाखेरि जे नगर भनेको त्यो गर्दा चाहिँ आनन्द आउँछ जस्तो लाग्छ। त्यस्तो होइन, यो पछाडि ठुलो साइन्स छ हेर्नुहोस्। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने ब्रेनले शब्दलाई पढ्दैन, ब्रेनलाई पिक्चर चाहिन्छ। झगडा भएको साथीको त पिक्चर बन्छ नि, त्यो बनिसक्यो, ब्रेनमा गइसक्यो। अब सम्झिनुहोस् नसम्झिनुहोस् यसले पढ्दैन। हामी विद्यार्थीलाई चर्को बोलेर गाली गर्छौँ अनि बुझेन भन्छौँ, उसले उसको ब्रेनले समात्ने गरी भन्नु पऱ्यो नि हामीले। ब्रेनलाई कि साउन्ड चाहिन्छ, कि पिक्चर चाहिन्छ, कि स्मेल चाहिन्छ, कि फिल चाहिन्छ, यो 5वटा ज्ञानेन्द्रिय हुन्छ नि, त्यो उसको प्रयोग गरेर हामीले विद्यार्थीलाई कुरा गऱ्यौँ भने मात्रै विद्यार्थीको दिमागमा बस्छ। तपाईँलाई मैले फल सम्झिनुहोस् भने नि के फल सम्झिनु भयो? हजुर स्ट्रबेरी। अरूले? मैले तपाईँलाई स्ट्रबेरी, नास्पाती, म्याङ्गो केही भनेको थिइनँ, फल मात्रै भनेको थिएँ नि। त्यो किन तपाईँले त्यो त सम्झिनु भयो? मैले एउटै म्यासेज दिएछु नि सबैलाई कि सबैले स्ट्रबेरी नै सम्झिनु पर्थ्यो, किन त्यो भयो? किनकि हामीलाई मन पर्ने तपाईँले बुझ्नु पर्यो, फलको पिक्चर बन्दैन, फलको पिक्चर बन्दैन र त्यसले तपाईँको ब्रेनले त्यही पिक्चर बनायो जे तपाईँको ब्रेनमा खेलिरहन्छ। जब तपाईँले भनेको कुराहरूको विद्यार्थीको दिमागले पिक्चर बनाउँदैन, विद्यार्थीले त्यही बुझ्छ जे उसलाई मनपर्छ।
हामी छरिएर बसेका छौँ, पावर त हामीसँगै छ त। त्यत्रो ठुलो पनि चोडिँदो रहेछ त होइन, दुवैतिरबाट पावर बनायो भनेपछि तपाईँ एक्लै त होइन नि त, पावर यत्रो छ। हामीले चाह्यौँ भने सम्भव छ कि अब जुनसुकै काम गर्दा नि खेल जित्नलाई त तपाईँले रणनीति बनाउनु भयो नि त। उहाँले भन्दैन त यो गर्ने त्यो गर्ने भन्ने जस्तै प्रिपरेसन कति चाहिँदैन त। प्रिपरेसन त चाहियो, कसलाई कहाँ राख्दा ठिक हुन्छ भन्ने कुरो नि थाहा भयो। त्यस कारण मैले फेरि तपाईँलाई यो गेमबाट पनि के भन्छु भने तपाईँले अहिले महत्त्वपूर्ण काम गर्नुपर्ने भनेको फ्यामिली भिजिट। फ्यामिली भिजिटमा एउटा राम्रो रणनीति बनाएर जानुभयो भने त सम्भव छ। गरेर सत्कर्म जीवनमा सफल हुने हामीले आफ्नै जिम्मेवारी गरेर सत्कर्म जीवनमा सफल हुने हामीले आफ्नै जिम्मेवारी सकारात्मक सोचले बनाउँदछ सक्षम बोक्नलाई त्यो भारी जगाउन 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 मैले सक्छु तिमीले सक्छौ, मैले सक्छु तिमीले सक्छौ, हामी सबैले सक्छौ। मैले सक्छु तिमीले सक्छौ, हामी सबैले सक्छौ। हामीले चाहे सफल जीवन निर्माण गर्न सक्छौ। हामीले चाहे सफल जीवन निर्माण गर्न सक्छौ। सफल जीवन बनाउन असल जीवन सधैँ जिउन सफल जीवन बनाउन असल जीवन सधैँ जिउन। सरले रियालिटीको कुरा गर्नुभएको थियो। त्यो रियालिटी चाहिँ दुई किसिमको हुँदो रहेछ, एउटा फिजिकल रियालिटी र सोसल रियालिटी। वी सुड नेभर जज अ बुक बाई इट्स कभर भन्ने बुझ्यौँ। हामीले चाहिँ बाहिर देखावटीबाट चाहिँ त्यो मान्छे कस्तो छ, त्यसले गर्न सक्छ कि नै भन्ने चाहिँ हामीले सोच्नुहुन्न। र सरले एकचोटि नाटक नि गर्नुभयो, टिचरको भूमिका गर्नुभयो, निर्वाह गर्नुभयो र तपाईँले पनि एकदमै राम्रोसँग भनिदिनु भयो। तर के सिकाइहरू प्रभावकारी लाग्यो भन्ने कुरामा हाम्रो टेबल लागेको कुराहरू चाहिँ पोजिटिभ थिङ्किङ रहेको छ। जुन चाहिँ हामीले जुनै पनि कुरालाई हामीले पोजिटिभली लियौँ भने चाहिँ रिजल्ट पनि हामीले पोजिटिभ नै निकाल्न सक्छौँ भन्ने कुरा हामीले सिक्यौँ। र त्यस्तै गरी लिडरसिप पावर रहेको छ अनि ग्रुप वर्क भयो। त्यसै गरी नलेज इज पावरफुल थिङ फर सक्सेस। अनि त्यसै गरी अर्को रहेको छ प्रब्लम इज नट बिग थिङ, सल्युसन इज द मोस्ट इम्पोर्टेन्ट रहेको छ। भनेदेखि सिकाइमा थप स्पष्टता भन्नु पर्दाखेरिमा हामीले विद्यार्थीलाई सकारात्मक बनाउन र उनीहरूको प्यारेन्ट्सलाई चाहिँ हामीले पोजिटिभली क्लाससम्म ल्याउनलाई कसरी हामीले गर्न सक्छौँ भन्ने कुरा पोजिटिभली सिकेकोलाई मन परेको कुराहरू गर्नुपर्दाखेरि चाहिँ सरको ट्रेनिङ मेथड्स जुन रहेको छ। अब हामीसँग चाहिँ एनी टाइम स्माइल फेस गरेर ह्याप्पिली हामीले प्रेजेन्टेसन दिइरहनु भएको छ। अनि त्यसै गरी स्लाइड सोहरू युज गर्नुभएको छ र बिचबिचमा चाहिँ ब्रेक गरेर जस्तो अब कुनै गेमको थ्रुबाट हुन्छ, तर गेममा पनि हामीले के छ त नलेज कसरी हामीले नलेजहरू भन्नाले गुड नलेज गेन गर्न सक्छौँ त्यो कुराहरू चाहिँ दिनुभएको छ। अनि त्यसै गरी अब रोल प्ले भयो साथसाथै अनि सरले चाहिँ हामीले बेला बेलामा हामी आफूलाई एक्सर्साइज गर्न दिइराख्नु भएको छ। टेबल पहिला सुरु सेल्फ भन्नुभएको छ, त्यस पछाडि चाहिँ टेबलले गर्नु भनेर जुन हामीलाई एउटा एक्सर्साइज गर्न दिनुभएको छ त्यो कुरा चाहिँ एकदम बेटर लागेको छ। हिजोबाट ट्रेनिङ त लिइरहेका छौँ। हामीले सरले हामीलाई धेरै कुराहरू सिकाउनु भयो, पोजिटिभ थिङ्किङदेखि लिएर लिडरसिप भनेको चाहिँ एउटा कुनै पोजिसनमा बसेर होइन कि त्यो भनेको हाम्रो रेस्पोन्सिबिलिटी हो भन्ने कुरादेखि लिएर ब्रेनको बारेमा चाहिँ धेरै कुरा सिकाउनु भयो। हरेक चिज त प्रभावकारी छँदैछ, तर त्यो बाहेक पनि मलाई के कुरा प्रभावकारी लाग्यो भन्दा टिमवर्क चाहिँ एकदम प्रभावकारी लाग्यो। जुन किसिमले हामीले टेबलमा बसेर टिमवर्क गऱ्यौँ नि होइन, जब कि हामीले हिजो अस्ति स्कुलमा काम गर्दै गर्दा हामी एक्लै काम गर्थ्यौँ होइन, हामीले रिपोर्ट बनाउँथ्यौँ हामी एक्लै गर्थ्यौँ। तर आज यसरी टेबलमा काम गर्दै गर्दा फेरि हामीले राम्रो गर्थ्यौँ भने टेबलमा साथीहरूसँग बसेर गर्दा त अझै उत्कृष्ट आउने रहेछ नि त। त्यो कुरा चाहिँ एकदम प्रभावकारी लाग्यो। र अर्को कुरा चाहिँ प्रेजेन्टेसन। हामी कलेज पढ्दै गर्दा पनि हामीलाई टिचरले पढाउनुहुन्छ ल यति गरेर आऊ भनेर
दिनुहुन्छ अनि छोडिदिनुहुन्छ कि तर हामी कहिले पनि अगाडि गएर ल आउनु त आज तिमीले प्रेजेन्ट गर भनेर भन्नुहुन्न, जसले गर्दा हामीभित्र भएको एउटा लिडरसिप क्यापेसिटी पनि हामीलाई थाहा हुँदैन। अनि सरले चाहिँ हामीलाई त्यो प्रेजेन्टेसन गर्ने एउटा मौका पनि दिनुभयो। हामीले टेबलमा वर्क गऱ्यौँ होइन, अनि प्रेजेन्ट गर भनेर घरि एकजना घरि दुईजना आएर प्रेजेन्ट गर्दै गर्दा हामीभित्र त एउटा लिडरसिप क्यापेसिटी पनि त रहेछ नि त होइन, सबैमा लिडरसिप क्यापेसिटी पनि रहेछ, हामीमा त्यो योग्य रहेछ नि त, हामी अगाडि आएर बोल्न पनि त सक्ने रहेछौँ। त्यो कुरा पनि मलाई एकदम प्रभावकारी लाग्यो।